तपाईं अहिले विदेश अध्ययन सम्बन्धी जानकारी मूलक विशेष कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ। दर्शकबिन, नेपाल स्थित अमेरिकी दूतावासले विद्यार्थी भिजा आवेदनका लागि कागजी प्रक्रिया घटाएपछि अमेरिका जान चाहने नेपाली विद्यार्थीको संख्या बढेको परामर्शदाताहरूले बताएका छन्। अमेरिकी दूतावासले गत जेठ 19 गतिबाट लागू हुने गरी पर्यटक तथा विद्यार्थी भिजाका लागि आवेदन दिने व्यक्तिहरूले भिजाको अन्तर्वार्ताका लागि सीमित मात्र कागज ल्याए पुग्ने बताएको छ। अमेरिकी दूतावासको यस निर्णयपछि अध्ययनका लागि युएसए जान चाहने नेपाली विद्यार्थीको जमात बढेको ब्रिलियन्ट एजुकेसन एन्ड करियर सर्भिसेसकी म्यानेजर कल्पना बस्नेत बताउँछिन्। पनि पहिलाको रेसियोमा अहिले जुन अस्ति पब्लिस पनि भयो म्यागजिनहरूमा, सबै न्युजहरूमा पनि आयो, भिजा पोलिसी चाहिँ युएसको एकदम सजिलो बनाएको छ भनेर। त्यो कारणले चाहिँ अभियसली एकदमै स्टुडेन्टहरूको फ्लो एकदमै राम्रो छ, एकदम बढेको छ, मार्केटमा पनि सुन्न आउँछ। अहिले चाहिँ जस्तो इकोनोमिकल्ली अब साउन्ड नभएको स्टुडेन्टहरू, एकाडेमिकल्ली साउन्ड भएको स्टुडेन्टहरू चाहिँ अब म पनि जान सक्छु है युएस भनेर त्यो टार्गेटले चाहिँ प्रायः अलमोस्ट जस्ट कन्सल्टेन्सीहरूमा पनि सुनिन्छ। युएसको इन्क्वायरी चाहिँ एकदम बढेको छ भनेर, स्टुडेन्टहरूको फ्लो पनि एकदमै बढिया छ। जेठ 19 गतेदेखि विद्यार्थीहरूले अमेरिका जानका लागि आवेदन गर्न जाँदा राहदानी, आवेदन शुल्क, भुक्तानी रसिद, फोटो, I-20 र ट्रान्सक्रिप्ट मात्र पेस गरे पुग्ने भएको छ। नेपाल स्थित अमेरिकी दूतावासले कन्सल्टेन्सीहरूले आवेदकहरूलाई भिजा लगाइदिने बाध्यसहित आवेदकको गोप्यता भङ्ग हुन सक्ने सम्भावित सूचना तथा कागजात लिने गरेको भन्दै यस्तो निर्णय गरिएको जनाएको छ। दूतावासको नयाँ नियमले विद्यार्थीहरूको अनावश्यक खर्च रोक्ने र अध्ययनमा अब्बल भएका विद्यार्थीहरूका लागि अझ सहज बनाउने कार्य गरेको बस्नेतको भनाइ छ। पक्कै पनि अब युएस जाने स्टुडेन्टहरूको लागि त अभियसली नै सजिलो बनाएको छ। अब यो जुन फर्स्टदेखि जुन रुल्सहरू चेन्ज गरेका छ र यसले चाहिँ अहिले फाइनेन्सियल डकुमेन्ट्सहरू अहिले नचाहिने प्रावधानहरू बनाएको छ। जस्ट उहाँले अहिले चाहिँ उनीहरूको लागि अब I-20 युनिभर्सिटी अथवा कलेजबाट इस्यु भएको I-20 सँगसँगै DS-160 फर्म, सर्भिस फी र एकाडेमिक राम्रो भएको स्टुडेन्टहरूलाई त सजिलो छ। पहिला पनि अब खासै अब जति पनि हाम्रो स्टुडेन्टहरू एप्लाई गर्नुभएको छ उहाँको इन्फर्मेसन अनुसार चाहिँ खासै अब डकुमेन्ट्सहरू एमबिसीको काउन्सिलरहरूले नहेर्ने अनि एक्स्ट्रा चाहिँ बढी खर्च भयो भन्ने कुराहरू आइरहेको थियो। तर जे गर्यो राम्रो गर्यो, अब एकाडेमिक एकदम साउन्ड भएको स्टुडेन्टहरू अनि इकोनोमिकली जो अलिकति अब म एप्लाई गर्छु म जान सक्दिनँ भन्ने स्टुडेन्टहरूलाई पनि यो भिजा पोलिसीले एकदमै सपोर्ट गरेको छ, एकदमै इजी बनाएको छ, सजिलो छ। त्यो कारणले अहिले चाहिँ स्टुडेन्टको फ्लो पनि एकदमै राम्रो छ, बढिरहेको छ। हुन त विद्यार्थीहरूलाई युएसएका सही संस्थाहरूमा अध्ययनका लागि भिजा दिने वा नदिने भन्ने विषय अमेरिकी दूतावासको कन्सुलरको मुडमा भर पर्ने बताइन्छ। नयाँ निर्णय अनुसार आर्थिक दक्षताको कागजात नै देखाउनु नपर्ने भएपछि आखिर के विषयलाई आधार मानि अध्ययनका लागि भिजा दिइन्छ, यो भने जिज्ञासाको विषय बनेको छ। यो चाहिँ भन्न बडा अप्ठ्यारो छ, यो क्वेसनको जवाब दिन धेरै गाह्रो छ। मैले धेरै वर्षदेखि युएस एम्बेसीमा चाहिँ स्टुडेन्टहरू पठाउँदै आएको छु, तिनीहरूको आधारमा मैले अनुभव लिएर हेर्दाखेरि सेम डकुमेन्ट भएको, सेम क्वालिटी भएको र सेम क्यापेसिटी भएको स्टुडेन्टहरूलाई इन्टरभ्यूमा पठाउँदा एकजनाले भिजा लिने अर्कोले नलिने गरेको देखिन्छ। त्यसको आधारमा भन्दा यो चाहिँ भयो भने भिजा दिन्छ भन्नै सकिँदैन र उनीहरूले पनि इन्टरभ्यू दिन जाँदै गर्ने विद्यार्थीले कसरी बोल्छ, कसरी प्रस्तुत हुन्छ, कति फ्रेङ्कली बोल्छ, कति लजाउँछ, डराउँछ अथवा नर्भस हुन्छ, त्यसको आधारमा छुट्याउँछ कि जस्तो लाग्छ मलाई। जो जेन्युइन स्टुडेन्ट छ ऊ फ्रेङ्कली इजिली प्रस्तुत हुनसक्छ र जो जेन्युइन छैन, जसले चाहिँ कुनै ढाँटेर केही गरेर अमेरिका जान खोजेको छ, तिनीहरू चाहिँ नर्भस हुन्छ, त्यसको आधारमा छुट्याउँछ कि जस्तो लाग्छ मलाई। र उनीहरूले हेर्न खोजेको भनेको स्टुडेन्टको पर्सनल क्वालिटी नै हो र मेन्ली इजिली प्रेजेन्ट हुने, इन्टरभ्यूमा सजिलै जवाब दिन सक्ने विद्यार्थीहरूलाई छान्छ र ती विद्यार्थीहरूको पर्सेन्ट मार्क्स त हेर्ने गर्छ यिनीहरूले। योभन्दा अगाडिको पढाइ कस्तो छ, टफेल आइएल्स छ कि छैन, छ भने त्यसमा कस्तो स्कोर छ र यो विद्यार्थी साँच्चै गएर त्यहाँ पढ्छ पढ्दैन कलेजमा, तिनीहरूले एकैछिनको इन्टरभ्यूबाट पत्ता लाउने गर्छ र मुडले मात्रै भिजा दिन्छ भनिहाल्नु हुँदैन। हेर्दाखेरि त्यस्तो पनि देखिन्छ, कति इन्टरभ्यू लिएको हेर्दाखेरि मुडको आधारमा भिजा दिएको, एउटालाई सेम स्टुडेन्टलाई भिजा दिइरहेको, सेम स्टुडेन्टलाई नदिइरहेको आधार हेर्दा चाहिँ मुडको आधारमा भिजा दिएको हो कि जस्तो पनि फिलिङ हुन्छ। तर त्यसलाई मात्रै आधार मान्नु हुँदैन, उनीहरू साइकोलोजिस्ट हुन्, साइकोलोजी अध्ययन गरेर स्टुडेन्टको क्यापासिटी तुरुन्तै पत्ता लाउन सक्छन् जस्तो मलाई लाग्छ। नेपाली विद्यार्थीहरूले सपनाको सहर माने अमेरिकामा वर्षेनी 4-5 हजार नेपाली विद्यार्थीहरू अध्ययनको लागि जाने गरेका छन्। सन् 2015 4,645 जना नेपाली विद्यार्थीहरू अध्ययनका लागि अमेरिका गएका नेपाल स्थित अमेरिकी दूतावासको तथ्याङ्क छ। विशेष गरी नेपाली विद्यार्थीहरू प्रविधि र व्यवस्थापन विधाका कोर्सहरू अध्ययन गर्न युएसए जाने गरेका छन्। मल्टी ट्र्याकको कोर्सेसहरू चुज गर्छन्। बेसिकली मैले आफूले हेर्दाखेरि चाहिँ आइटी कोर्स, साइन्स कोर्सहरूलाई, आर्किटेक्चर इन्जिनियर, सिभिल इन्जिनियरहरू भयो,
अमेरिका को विदेशी विद्यार्थी ने कुनै पनि देश आफ्नो देशमा अब्बल विद्यार्थी र राम्रा नागरिक मात्र आउनु भन्ने चाहन्छन्। अमेरिकाको कुरा गर्ने हो भने राम्रा मात्र आउन र अध्ययन पश्चात पुनः आफ्नो देशमा फर्किदिउन् भन्ने चाहन्छ। नयाँ नियम अनुसार अमेरिका अध्ययनका लागि आवेदन चाहिँ निकै सहज भएको छ, तर अमेरिकाको भिजा सबैका लागि बट्टाबट लाग्छ चाहिँ भन्न मिल्दैन।